आज को यो एकीकरण आवश्यकता हो। यो आवश्यकताले मुलुकलाई एउटा निकास दिन्छ। यो एकीकरणले अब हामी वैकल्पिक शक्ति होइन मुलुककै एक नम्बर शक्ति बन्नु पर्छ भन्ने आजको घोषणाले यो कुरालाई प्रमाणित गर्छ। आउने दिनमा हाम्रो नेतृत्वले त्यस किसिमको भूमिका खेल्छ भन्ने म विश्वास लिएको छु। मञ्चमा बसिराख्नु भएका व्यक्तित्वहरू तपाईँ हेर्ने हो भने डाक्टर बाबुराम भट्टराई जो विद्वान र आफैमा एउटा त्यस्तो ठुलो क्लस्टरको प्रतित्व गर्नुहुन्छ, अर्को माननीय उपेन्द्र यादव संहिताका प्रणेता संहिताका जन्मदाता मधेस आन्दोलनका अगुवा नेतृत्व गरिराख्नु भएको छ, अर्का यो मुलुकमा संहिता पहिचान सहितको संहिता हुनुपर्छ भन्ने नेतृत्व गरिराख्नु भएका आदरणीय अशोक राईजी हुनुहुन्छ। तपाईँ अन्य पार्टीका नेताहरूलाई हेर्नुहोस्, नेकपालाई हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई हेर्नुहोस्, के तपाईँ यस्ता समावेशी नेता तपाईँ शीर्षस्थ नेता पाउनुहुन्छ? तिनवटा जातीय क्लस्टरको प्रतिनिधित्व गर्ने तिनवटा ठुला नेता र सबभन्दा ठुला भिजन बोकेका समुन्नत सङ्घीय समाजवादका मुद्दा लिएर अगाडि बढ्ने, यो मुलुकमा सङ्घीयता स्थापित गर्ने, यो मुलुकमा समाजवाद स्थापित गर्ने, यो मुलुकमा सुशासन स्थापित गर्ने जुन मोटिभ लिएर मुद्दा लिएर अगाडि बढिराख्नु भएको छ, जुन आदर्शले अगाडि बढिराख्नु भएको छ, मलाई के लाग्छ कि भोलिका दिनमा यो समाजवादी पार्टी नेपाल मुलुककै एक नम्बर पार्टी बन्नेछ। तपाईँ यहाँ हेर्नुहोस् र अन्य पार्टीका नेतालाई हेर्नुहोस्, के ती अन्य पार्टीका नेताहरू हाम्रा पार्टीका नेता जतिका कम्पिटेन्ट सक्षम विद्वान छन्? के हाम्रा पार्टीका जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यो लक्ष्य जस्तो अन्य पार्टीका उद्देश्य र लक्ष्य, हाम्रा नीति कार्यक्रम उद्देश्य र हाम्रा नेतृत्व सही छ भने मुलुकका भोलिका दिनमा सिंहदरबार कप्चर गर्ने हामी चाहिँ हैसियत राख्छौँ र मुलुकको एक नम्बर पार्टी बनाएर अगाडि बढ्छौँ। तपाईँलाई म भन्नु कि अहिलेको आवश्यकता भनेको यो हामीले विभिन्न आन्दोलन सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नु पनि हो। म एउटा प्रदेशको मुख्यमन्त्रीको नाताले यो मुलुकमा सङ्घीयतालाई मजबुत गर्नुपर्छ, सङ्घीयतालाई स्थापित गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँडिराखेको, र अहिले जुन किसिमको सङ्घीयता, जुन किसिमको सुशासन कार्यान्वयनमा र लोकतान्त्रिक विधि प्रक्रियालाई लिएर अगाडि बढ्ने जुन अहिले जुन विभिन्न किसिमका समस्याहरू आइराखेका छन्, ती समस्याहरूलाई समाधान गर्नको लागि तपाईँ हामी मुलुककै एक नम्बरको पार्टी बन्नै पर्छ, अनि मात्र हामी आफ्ना मुद्दालाई स्थापित गराउन सक्छौँ। त्यसैले मलाई के लाग्छ भने अहिलेको आवश्यकता भनेको हामीले आफ्ना सङ्गठनलाई समृद्ध, सङ्गठनलाई विस्तार गर्नु, सङ्गठनलाई सशक्त बनाउनु हो। अहिले हिजोका दिनमा हामी मधेसी जनअधिकार फोरम नेपाल हुँदाखेरिको अवस्थामा हामीलाई यी मधेसीहरूको पार्टी हो, यो क्षेत्रीय पार्टी हो, हामी सङ्घीय समाजवादी पार्टीसँग एकीकरण गर्दाखेरिको अवस्थामा हामीलाई यी जनजाति मधेसीको हो, अब ती भन्ने कङ्ग्रेस नेकपाकाहरू अब हेरोस् यो पार्टी मधेस पहाड र हिमाललाई प्रतिनिधित्व गर्ने र सबभन्दा सक्षम नेतृत्व भएको पार्टी हो। त्यसैले आजको आवश्यकता भनेको हामी सबैको दायित्व भनेको इमान्दारीका साथ, जिम्मेवारीका साथ यदि हामी आफ्ना सङ्गठनलाई विस्तार
गरेर अगाडि बढ्छौ भने प्रदेश नम्बर दुईमा मात्र सरकार होइन सातवटै प्रदेशमा हाम्रो सरकार स्थापित हुन्छ। र यो आवश्यकता थियो। यो तिनटै पार्टी, हिजो हामी दुई पार्टी मिलेका थियौँ, आज तेस्रो पार्टी मिलेर, आज यो समयको आवश्यकता। समयले यही खोजेका छन्। यो मुलुकका उत्पीडित समुदाय, मधेसी, मुस्लिम, थारू, दलित, पहाडका जनजाति खसहरूलाई खोजेको यही हो। परिवर्तनलाई, परिवर्तनलाई कसरी चाहिँ व्यवहारमा ल्याउने आज खोजेको यही हो। त्यसैले मलाई लाग्छ कि आज हामी जुन किसिमले हामी एकत्रित भएर अगाडि बढेका छौँ, जुन किसिमले हामी आज अगाडि बढिराखेका छौँ, मुद्दालाई बोकेर, आफ्ना सिद्धान्त विचारलाई बोकेर, र हाम्रा निसक्षम नेतृत्वहरू पक्कै पनि भोलिका दिनमा यो मुलुकको एक नम्बरको पार्टी बनाउनु हुनेछ भनेर मेरो चाहिँ विश्वास छ। र तपाईँहरूसँग मेरो अनुरोध छ कि हामी अब किन्तु परन्तु होइन, हामी अब कुनै पनि हिसाबले आफ्नो चाहिँ टाउकोलाई तल पारेर अगाडि बढ्नुपर्ने अहिले आवश्यकता छैन। अहिले हामीले बुझ्नुपर्छ कि हाम्रा सिद्धान्त विचार नीति सही छ, हामीले उठाएको मुद्दा सही छ, र हाम्रा नेतृत्व सक्षम छन्, हाम्रा नेतृत्व क्यापेबल छन् भन्ने पक्कै पनि हामी जुन चाहिँ समुन्नत सङ्घीय समाजवाद जुन स्थापना गर्ने हामी सोचेका छौँ, निश्चित रूपले हामी चाहिँ त्यो स्थापित गर्न सक्छौँ। आज हामी यो मुद्दा निश्चित रूपमा आज भन्नुपर्दाखेरि विभिन्न किसिमले यहाँ मान्छेहरू षड्यन्त्र गर्दैछ, विभिन्न किसिमले यहाँ मान्छेहरू भ्रम फैलाउँदैछ। हिजोका दिनमा हामीलाई आरोप लगाउनेहरू केही त यस्ता पनि छन्, फेसबुकमा दिनहुँ चाहिँ निगेटिभ खालका कमेन्ट गर्दैछ। तर ती कमेन्टकर्ता र भाडामा खटाइएका व्यक्तिहरूले बुझ्नुपर्छ कि अब यो सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल मिलेर अब जुन समाजवादी पार्टी स्थापना गरेको छ, यो पार्टी मुलुकको एक नम्बर पार्टी हुनेछ। र हामी सबै मिलेर, यो मेरो हाम्रो दायित्व छ, यो हाम्रो जिम्मेवारी छ, यो हामीले लिएको लक्ष्य हो। यो लक्ष्यलाई प्राप्ति गर्नको लागि हामी अब कसैको सामुमा टाउको चाहिँ तल पारेर रहनु सक्ने अवस्था छैन।